राष्ट्रिय परीक्षा बोर्ड राष्ट्रिय परीक्षा बोर्ड राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गत प्रशासन सहायक पदमा सोधिने प्रश्नोत्तरको साथमा उपस्थित भइसकेको छु। अब सुरुवात गरौँ। चाँगु नारायण मन्दिरलाई उपत्यकाको सबैभन्दा पुरानो वैष्णव तीर्थस्थल नेपाली इतिहासको मूल र नेपालको सबैभन्दा पुरानो मन्दिरको रूपमा लिइन्छ। त्यसैगरी चाँगु नारायण क्षेत्रमा जम्मा कतिवटा अभिलेखहरू रहेका थिए? यो 351वटा। यसै गरी अरू रहेको छ, मानदेवले शक सम्वत प्रयोग गरेका थिए, जसमा चाहिँ 135 वर्ष जोड्यो भने विक्रम सम्वत बन्दछ। मानदेवबारे विस्तृत अध्ययन यिनको 386 शक सम्वतको चाँगु नारायण शिलालेखबाट प्राप्त गर्न सकिने। मानदेव वैष्णव धर्मका अनुयायी थिए। यिनी थिए भने यिनका रानीहरू र छोराहरू भने शैव धर्म सम्बन्धी आस्था राख्दथे। मानदेवले चाँगु नारायण देव पाटन र केलकोटामा अभिलेख राखेका थिए। केलकोटमा अभिलेख राखेका थिए। मानदेवलाई सम्झदा मानगिरह र चाँगु नारायण पलाञ्चोक भगवती विक्रम सम्वत 560मा मानदेवकै पालामा विजय स्वामिनी भन्ने महिलाले स्थापना गरेको नाग र वासुकीको पूजा, श्री माणङ्क र श्री भोगिनी अङ्कित नेपालको प्रथम मुद्रा चलाएका। मानदेवले निकालेको मुद्रा तामाबाट बनेको थियो। गोकर्णमा बस्ती बसाएका थिए। सर्वप्रथम शिलालेखको स्थापना गरेका। बाबुको निधनपछि आमालाई सती जान रोकेका। वसन्तदेव महादेवपछि वसन्तदेव राजा। महिदेवपछि वसन्तदेव राजा। वसन्तदेव बालक भएकाले मन्त्रीहरू रविगुप्त र क्रमलिन शक्तिशाली भए। संयुक्त र शासन र फेरबदल छिटो भएकाले इस्वी सम्वत 536 देखि 545 सम्म राजनीतिक अस्थिरता व्याप्त भएको पाइन्छ। यसपछि भमगुप्त, गङ्गादेव र शिवदेव जस्ता भारदार बीच शक्ति सङ्घर्ष भयो। दरिद्र शासनको सुरुवात यिनकै पालाबाट भएको मानिन्छ। स्वस्ति नेपोलेव नेपालको कल्याण होस् भन्ने राजा वसन्तदेव हुन्। वसन्तदेवलाई के उपनामले चिनिन्छ? प्रज्ञा हितैषी राजा। शिवदेव प्रथम लिच्छवी कुलकेतु उपाधि लिएका थिए। गुप्तवंशी सामन्तहरूबाट समेत राजकाज हुँदै आएकोमा यिनले एक छत्र लिच्छवीबाट मात्र शासन गरेका थिए। भमगुप्त रहेको राजकीय श्री शब्द यिनैको पालामा खोसिएको हो। शिवदेव र अंशुवर्माको संयुक्त शासनकालमा नेपालको चौतर्फी विकास सुरु भएको थियो। भान्जा अंशुवर्मालाई शासकीय अधिकार दिई आफू धर्मकर्ममा लागेका राजा शिवदेव प्रथम हुन्। अंशुवर्मा 662 देखि 668 सम्म। अंशुवर्मा कुन वंशका थिए? ठकुरी वंशका राजा थिए। अंशुवर्मा कसका भान्जा हुन्? शिवदेव प्रथमका। शक्तिशाली भमगुप्तलाई राजकाजबाट हटाउन कसले सहयोग गरेको थियो? अंशुवर्माले। भमगुप्तलाई हटाएपछि अंशुवर्माले कुन उपाधि प्राप्त गरेका थिए? श्री सामन्त, शिवदेवको सहायक प्रशासक। अंशुवर्माको पालामा कुन क्षेत्रमा विकास पाइन्छ? कृषि, पशुपालन, व्यापार र परराष्ट्र सम्बन्ध र रक्षा व्यवस्थापन लगायत। अंशुवर्माले कति वर्ष शासन गरेका थिए? 16 वर्ष शासन। विक्रम सम्वत 662 देखि 678। अंशुवर्माको राजदरबार कैलाशकूट पशुपति देवपाटन नजिकै रहेको थियो। बुङ्गमतीमा शिलालेख स्थापना गर्ने राजा। अंशुवर्माले कुन सम्वत चलाएका थिए? गुप्त सम्वत चलाएका थिए। महाराज धीराज पशुपति पाद निगृहित महासामन्त कलाहेमिनी सरस्वतीको भक्त पादवी धारण गर्ने व्यक्ति को हुन्? अंशुवर्मा हुन्। शब्दविधा ग्रन्थको रचना कसले गरेका हुन्? अंशुवर्माले। इतिहासमै आदर्श शासकका रूपमा रहेका व्यक्ति अंशुवर्मा हुन्। अंशुवर्मा कुन मुद्राको प्रचलन ल्याएका थिए? वैश्रवण। राजाको उत्तराधिकारी युवराज घोषणा गर्ने नियम कसले चलाएका हुन्? अंशुवर्माले। अंशुवर्माले छोरी भृकुटी चिजुको विवाह कोसँग गरिदिएका थिए? तिब्बती राजा सोङचङ गोम्फोसँग। अंशुवर्माले बहिनी भोगदेवीलाई कोसँग विवाह गरिदिएका थिए? भारतका राजा सुरेनसँग। प्रजाहित समाधान तत्पर तथा कद मे प्रजा सुखिया भवते जस्तो विशेषतायुक्त
राजा को हुन्? अंशुवर्मा। अंशुवर्माले शिक्षालाई कसरी विभाजन गरेका थिए? शैव वैष्णव र बौद्ध गरी 3 भागमा। अंशुवर्माको बारेमा कुन प्रसिद्ध चिनिया यात्रीले उल्लेख र वर्णन गरेको पाइन्छ? हुएनसाङले। भ्रिकुटी। अंशुवर्माकी छोरी हरिताराको नामले चिनिने बाल्यकालको नाम सुकुनी थियो। भ्रिकुटीलाई चिनिया भाषामा डिचुङ भनिन्छ। ढिचुङ भनिने। तिब्बती राजा सङचङ गम्फोसँग विवाह। तिब्बत जाँदा सिलमन्जु बौद्ध भिक्षु लिएर गएकी। अंशुवर्माका कार्यहरू। हाडी गाउँमा कैलाशकूट भवन निर्माण गरेका। कैलाशकूट भवनको महिमा साँगाको शिलालेखमा उल्लेख गरिएको छ। हिन्दू र बौद्ध दुवै धर्म मान्ने राजा। पशुपतिनाथलाई राजा मान्यता दिएका। बालकको नाल काट्ने चलाएका थिए। बलमजुमा बस्ती बसाउने राजा। बोधिसत्वको अवतार मानिने राजा। यिनको शासनकाललाई लिच्छवी कालमै स्वर्णयुग भनिन्छ। भोगदेवी नाम गरेकी आफ्नी बहिनीलाई भारतका राजा सुरेनसँग विवाह गरिदिएका। छोरी भ्रिकुटीको तिब्बती सम्राट सोरुङवाङचाङ गम्फोसँग विवाह गरिदिएका। पाञ्चाली प्रथाको सुरुवात गरेका। युवराज धिराज घोषणा गर्ने चलन चलाएका। प्रथम युवराज धिराज उदयदेव। प्रजाको ऋण चुक्ता गरी अंशुवर्मा सम्वत चलाएका। त्यसैगरी सम्झनाका लागि मात्र कैलाशकूट भवनमा बसी हिन्दू र बौद्ध दुवै धर्म मान्दै पशुपतिनाथलाई राजमान्यता दिने अंशुवर्माले बालकको सालनाल काट्न र बलम्बुमा बस्ती बसाल्न बोधिसत्वको अवतारले लिच्छवीकाललाई स्वर्णयुग बनाउन बहिनी भोगदेवीलाई भारतका राजा सुरेनसँग र छोरी भ्रिकुटीलाई तिब्बती सम्राट वाङचङ गम्फोसँग विवाह गरिदिए। प्रजाको ऋण चुक्ता गर्दै पाञ्चाली प्रथाको सुरुवात गरी आफू महाराजा र भावी राजा युवराज बनाए। उदयदेव। शिवदेव प्रथमका जेठा पुत्र को हुन्? उदयदेव हुन्। अंशुवर्माको मृत्युपछि शासन गर्ने राजा को हुन्? उदयदेव हुन्। यिनलाई भाइ ध्रुवदेवले पदच्युत गरेका थिए। तिब्बतमा शरण लिने प्रथम राजा को हुन्? उदयदेव हुन्। ध्रुवदेव। यिनकै पालाबाट द्वैत शासन सुरु भएको र दुईजनाले एकैपटक शासन गरेको अवस्था। यिनको शासनकालमा यिनै भन्दा पनि भारदार जिष्णुगुप्त बढी प्रभावशाली थिए। ध्रुवदेव नाम पात्रका शासक बन्न पुगेका थिए। जिष्णुगुप्तले बुढा नीलकण्ठको मूर्तिको निर्माण गरेका। भीमार्जुनदेवले ध्रुवदेवपछि शासन गरेका। यिनको शासनकालभरि नै जिष्णुगुप्तको प्रभाव कायमै। जिष्णुगुप्तले छोरा विष्णुगुप्तलाई शासनको उत्तराधिकारी घोषित गरेका। नरेन्द्रदेव 702-736। उदयदेवको पालादेखि खोसिएको सत्ता यिनले तिब्बतको सहयोगमा फिर्ता गरेका हुन्। विक्रम सम्वत 702 तिर जिष्णुगुप्तलाई मारे पश्चात राजा बनेका। यिनको शासनकाल विक्रम सम्वत 702 देखि 736 रहेको थियो। लिच्छवीकालीन आकाशको पूर्णचन्द्रका नामले नरेन्द्रदेवलाई चिनिन्छ। मानदेव अंशुवर्मा पछिका शक्तिशाली लिच्छवी राजा को हुन्? नरेन्द्रदेव। महाराज धीराज परम भट्टारकको पदवी धारण गर्ने राजा को हुन्? नरेन्द्रदेव। परमाशोहर उपाधि धारण गर्ने राजा को हुन्? नरेन्द्रदेव। तिब्बतको सहयोगमा विष्णुगुप्तको फौजलाई हराएर द्वैत शासनको अन्त्य गरी सिंहासनको पुनः प्राप्ति गर्ने राजा को हुन्? नरेन्द्रदेव हुन्। नरेन्द्रदेवलाई सम्झदा। भोट र चीनसँग व्यापारिक सम्बन्ध कायम गरेको। लामो समयदेखि द्वैत शासनको अन्त्य गरेका। भद्राधिवासको निर्माण गरेका। रातो मच्छिन्द्रताको जात्रा सुरु गरेका। सिंहासन शब्दको प्रचलनमा गराएका। झ्यालमा बुट्टा राख्ने चलन चलाएका। पण्ड पुराण नामक मुद्राको प्रचलनमा चलाएका। भोटो जात्राको चलन चलाएका। सम्झनाका लागि मात्र है। भोट र चीनसँग पन र पुराणको व्यापारले द्वैत शासन सकी भद्राधिवासको सिंहबाट झ्यालको बुट्टा बाहिर भोटो र जात्रा र रातो मच्छिन्द्रताको जात्रा हेर्ने लिच्छवीकालीन आकाशको पूर्णचन्द्र नरेन्द्रदेव हुन्। शिवदेव द्वितीय। पशुपतिमा चाँदीको कमलको फूल चढाएका। चन्दकेश्वर बहाल र नन्दीशाला बिहारको निर्माण गरेका। थानकोटमा बस्ती बसाल्ने राजा। भास्करदेव वर्मा। ठकुरी वंशका प्रथम राजा। हेमवर्ण बिहार र नील बिहारको निर्माण। प्रचण्डदेव। स्वयम्भूको ज्योति छोपी त्यसलाई चैत्यको निर्माण। पशुपतिनाथ मन्दिरको निर्माण। शान्तिश्री भनी चिनिने। जयदेव द्वितीय। प्रचकर्माम
परचक्र काम उपाधि अर्काको देश जित्ने अर्काको देश जित्ने अभिलाषा उपनामले विभूषित राजा, लिच्छविकालमा कविराज भनेर चिनिने जयदेव द्वितीयलाई। उनको कविता पशुपति शिलालेखमा अङ्कित छ। बलदेव हाडीगाउँको स्थापना राजा बलदेवले गरेका हुन्। खाद्य सङ्कटबाट जनता बचाएका थिए। वृषभदेव प्रतिज्ञा पालन गर्नमा अनुपम मानिने स्वयम्भू महाचैत्य भट्टाकरको स्थापना, चाभेल चैत्यको स्थापना, विश्वदेव भनी चिनिने। त्यसैगरी शिवदेव तृतीय कीर्तिपुरमा मानव बस्ती बसालेका थिए। पशुपतिमा सुनको छाना चढाएका थिए। विवाङ्क मुद्रा चलाएका थिए। हरिदत्त नेपालमा वैष्णव धर्म उत्थान गर्ने राजा हरिदत्त हुन्। नेपालमा उपत्यका प्रसिद्ध चार नारायणको स्थापना गर्ने राजा हुन्। शङ्करदेव नुवाकोटी ठकुरी वंशका अन्तिम राजा शङ्करदेव हुन्। मनारा भगवतीको स्थापना गरेका थिए। नक्साल भगवतीको वार्षिक यात्राको सुरुवात गरेका थिए। कलाकार अरनीको जन्म कहिले भएको थियो? विक्रम सम्वत 1300 सूचना विभागमा। अरनीको जन्म नेपालको हालको कुन जिल्लामा भएको थियो? हो, पाल्पामा। अरनीको वास्तविक नाम के हो? बलबाहु हो। अरनीको कहिले चीन गएका थिए? विक्रम सम्वत 1317 17 वर्षको उमेरमा गएका थिए। अरनीको चीन जाँदा उनको राजा को थिए? कुब्ला खाँ। अरनीकोले प्रचलनमा ल्याएको प्यागोडा शैलीमा के भनिन्छ? पाई तास्ते। अरनीको चीन जाँदा नेपालमा राजा को थिए? जय भीमदेव। गुणकामदेवलाई सम्झदा कान्तिपुरमा बस्ती बसाल्ने राजा, कुमारीको पूजा गर्ने प्रचलनमा चलाएका लाखे जात्रा, कृष्ण जात्रा, हिले जात्रा, श्रृङ्गभेरी जात्रा र इन्द्र जात्राको प्रचलन, भद्रकाली निर्माण, नवदुर्गा, रक्तकाली, लोमोडी देवी, करवीर मसानको स्थापना। काठमाडौँमा संस्थापक राजा कान्तिपुर सहर निर्माण गर्दा 1 लाख जति खर्च गरेर 1800 वटा जति घर बनाएका थिए। कान्तिपुरमा मानव बस्ती बसाल्ने राजा गुणकामदेव हुन्। गुणकामदेवले कोठी होम गरेका थिए। इन्द्र जात्रा, कृष्ण जात्रा, श्रृङ्गभेरी जात्रा, लाखे जात्रा, हिले जात्रा, कृष्रु हिलाई जस्ता जात्राहरू चलाउने राजा गुणकामदेव हुन्। शाक्य वंशको कन्यालाई कुमारी बनाई पूजा गर्ने चलन चलाएका थिए। विष्णुमती नदीका किनारमा करवीर मसानको निर्माण गरेका थिए। नवदुर्गा, रक्तकाली, लोमडी देवीको स्थापना गरेका थिए। लक्ष्मी कामदेव पनि भनेर चिनिने राजा गुणकामदेव हुन्। भद्रकाली मन्दिरको निर्माण गरेका थिए। इतिहासकार कर्क प्याट्रिकका अनुसार यिनको शासनकाल 18 वर्ष रहेको थियो। यिनले उमा महेश्वरको मूर्ति स्थापना गरेका थिए। पशुपतिनाथ मन्दिर परिसरमा रहेको ईशानेश्वर मन्दिरमा तामाको छाना निर्माण गरेका थिए। गुणकामदेवले काष्ठमण्डप, मरुसतल र मरुहिटी समेतको निर्माण गरेका थिए। सिम्रौनगढको कर्नाट राज्य। सिम्रौनगढ हाल मध्य प्रदेशको बारा जिल्लामा पर्दछ। यसको पुरानो नाम सिमरा वनगढ थियो। यही शब्दपछि अपभ्रंश भएर सिम्रौनगढ भएको हो। सिम्रौनगढ वरपरको सम्पूर्ण क्षेत्र त्यसबेला तिर ऋतुको नामले प्रसिद्ध थियो। काठमाडौँ उपत्यकामा तत्कालीन प्राणहरूमा भने यो क्षेत्रलाई डोय राज्य भनिएको पाइन्छ। यस राज्यका प्रथम राजा नान्यदेव हुन्। हरिसिद्धदेव कर्नाटक वंशका अन्तिम राजा हुन्। यिनको शासनकालमा दिल्लीका मुसलमान बादशाह गयासुद्दिन तुगलनको आक्रमण गरेर सो राज्य ध्वस्त पारिएका थिए। उपत्यकाका मल्ल राजाहरूको कुलदेवीका रूपमा पूजा गरिने तुलजा भवानी वास्तवमा कर्नावट राजाहरूकै कुलदेवी हुन्। हरिसिद्धि देवी रानी देवल देवी शरणार्थीको रूपमा उपत्यका पस्दा आफूसित तुलजा भगवतीको कलश पनि लिएर आएकी थिइन्। हरिसिंह देवका छोरा जगत सिंहको विवाह मल्ल राजकुमारी नायकी देवीसँग भएको थियो। उनीहरूबाट राजा राजलभ देवीको जन्म भएको थियो, जसको विवाह जयस्थिति मल्लसँग भएको थियो। कर्णाली प्रदेशको खस मल्ल राज्य। खस राज्यको राजधानी सिन्जामा रहेको थियो। तिब्बतको खाडी प्रदेशबाट आएका नागराजले कर्णाली प्रदेशमा स्वतन्त्र खस राज्य स्थापना गरेको मानिन्छ। खस राज्यको अस्तित्व 226 वर्ष जति रह्यो। खस राज्यको पतनपछि सुदूरपश्चिममा बझाङ, डोटी, जाजरकोट जस्ता 22 राज्य जन्मेका हुन्। वर्तमान समयमा सबैभन्दा अविकसित तथा पिछडिएको मानिएको यो क्षेत्र मध्यकालमा निकै शक्तिशाली राज्यको रूपमा रहेको थियो। नेपाली भाषाको उत्पत्ति खस मल्ल राज्यबाट भएको हो। यस भाषालाई खास कुरा
वा सिजाली भाषा समेत भन्ने गरिन्छ।